नमस्ते, स्वागत छ canadaNepal.com मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि नेकपा एमालेका नेता सुभाष नेमाङ हुनुहुन्छ। लामो समय नेकपा एमाले सङ्घर्ष गर्यो, राजनीतिक सङ्घर्ष। पार्टीभित्र धेरै विवादहरू भयो र त्यो विवाद टुङ्ग्याउनका निमित्त धेरै नेताहरू लागि पर्नुभयो। त्यो नेताहरूमध्ये एकजना सुभाष नेमाङ पनि हुनुहुन्छ। धेरै सङ्घर्ष गर्दा गर्दै पनि पार्टी एक हुन सकेन र माधव नेपाल समूहका केही नेताहरूले नयाँ पार्टी दर्ता गर्नुभयो। नेकपा एमाले एकीकृत समाजवादी पार्टी दर्ता गर्नुभयो। अब एमाले भित्रको राजनीतिक रणनीति के हुन्छ, एमाले कसरी अगाडि बढ्छ, गठबन्धनको सरकार छ, प्रतिपक्षमा हुनुहुन्छ उहाँहरूको भूमिका कसरी निर्वाह गर्नुहुन्छ र महाधिवेशन 10औं महाधिवेशन पनि उहाँहरूले गर्ने निर्णय गर्नुभएको छ। विभिन्न विषयलाई समेटेर कुरा गर्ने प्रयत्न गर्नेछु। स्वागत गरौँ canadaNepal.com मा सुभाष नेमाङलाई। स्वागत छ canadaNepal.com मा। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। एमाले पार्टी फुट्यो अब त केही साथीहरू पार्टी छोडेर नयाँ दल दर्ता गर्न जानुभयो, त्यतिसम्म भएको छ। अध्यक्ष भएको नाताले केपी शर्मा ओलीले चाहिँ आफूले जति भनौँ न योगदान दिनुपर्ने थियो पार्टी जोगाउनका निमित्त त्यति दिनु भएन र तपाईँहरूले पनि खासै वास्ता गर्नु भएन, जाने भए गए हुन्छ भन्ने हिसाबले नै त्यति भनौँ न आफ्नो बल नपुर्याएर काम गर्नुभएको भन्ने पनि कुराहरू आइरहेछ नि। कतिको सत्य हो यो? अलिकति पनि सत्य होइन। बरु किन यति साह्रो जोड गरिराखेको भन्ने कोणबाट निकै गम्भीर आलोचनाहरू आउन थालेका थिए। अध्यक्ष कमरेडले निरन्तर प्रयास गर्नुभयो। अध्यक्ष कमरेडको निर्देशनमा उहाँको अनुमति लिएर हामी धेरै कमरेडहरू निरन्तर तलदेखि माथिसम्म पार्टीबाट एकजना पनि साथी बाहिर जाने स्थिति नआओस् भनेर हामी निरन्तर लाग्यौँ। तर अन्ततः केही साथीहरू दल विभाजनतर्फ जानुभयो, निर्वाचन आयोग पुग्नु र दल दर्ता गर्नु। यो अध्यक्ष र सिङ्गो पार्टी हामी सबैको प्रयासको बावजुद यो भएको छ। कसिलो कोसिस नभएको देखिन्छ नि, मान्नुहुन्छ यो कुरा? जति हुनुपर्ने थियो त्यति कोसिस चाहिँ भएन कि भन्ने पनि प्रश्न हो नि त, होइन र? यसपटक चाहिँ मैले साह्रै नगेचेर 24 घन्टा हामी यसमा लाग्नेहरू छौँ। हामीले नगिचबाट सबै कुरा देखेका छौँ, सबै कुरा थाहा पाएका छौँ। त्यसैले मैले अलिक पहिलादेखि साथीभाइहरूले सोध्ने गर्थेँ, होइन पार्टी फुट्छ कि जोगिन्छ भनेर सोध्नुहुन्थ्यो। मैले भन्ने गर्थेँ, हामी पार्टीलाई एकताबद्ध बनाउन लागेका छौँ। तर केही साथीहरू को हो मलाई थाहा छैन, केही साथीहरू भित्रका बाहिरका सबैतिरका केही साथीहरू भने पार्टी फुटाउन लाग्नुभएको छ। फुटाउनेले जित्छ कि एकताबद्ध गराउने जुटाउनेले जित्छ अहिले चाहिँ म भन्न सक्दिनँ, तर म आशावादी छु। भनेको थिएँ यो स्थितिलाई जोगाउन सकिएन, त्यति चाहिँ हो। तर हामीले धुमधाम कोसिस गरेका। माधव नेपाललाई फकाउन नसकिएकै हो त? उहाँको मागहरू पुरा गर्न नसकेकै हो त? के हो यस्तो? किन माधव नेपाल जस्तो शीर्ष नेता, पार्टीमा लामो समय योगदान दिएको नेताले पनि अहिले आएर पार्टी फुटाउनु, यो समयमा आएर पार्टी फुटाउनु भनेको माधव नेपाललाई के कारणले गर्दाखेरि चाहिँ पार्टी आज फुटाउनु पर्नेसम्म आइपुग्नु भयो? के हो यो? स्पष्ट रूपमा आम नागरिक अझै पनि अन्यलमा छन्। काहीँ न काहीँ एमाले भित्रका नेताहरूमा पनि दम्ब आएको हो कि भन्ने पनि एमाले पार्टीभित्रको नेताहरूमा पनि प्रश्न उब्जिन्छ। त्यही भएर के भयो? माधव नेपाललाई फकाउन नसकेकै हो कि माधव नेपालको के स्वार्थ नपुगेका कारणले उहाँले पार्टी फुटाउनु भयो? के हो ठ्याक्कै भन्नुपर्दाखेरि? अब यो थाहा भएन, अहिले भन्न सक्ने अवस्थामा म छैन र अहिले तुरुन्तै म यो आरोप प्रत्यारोपमा उत्रन चाहन्छु। अहिले भर्खरै हामी पार्टीलाई एकताबद्ध बनाउन लागेका हौँ। तर एउटा कुरा यथार्थ हो, उहाँ निरन्तर लाग्नुभयो, आफ्नै सरकारको विरुद्धमा लाग्नुभयो, आफ्नै सरकारको विरुद्धमा राष्ट्रपतिकोमा पुग्नुभयो, सर्वोच्च अदालत पुग्नुभयो
उहाँको भनाइ त्यो त एउटा सन्दर्भ थियो। एकछिनलाई हामीले त्यो पनि मान्यौँ र पार्टीबाट यस बारेमा अब सबै पार्टीमा फर्कौँ, यसलाई हामी बिर्सौँ अहिलेलाई भन्ने ठाउँमा पनि हामी उभियौँ। तर फेरि पनि पार्टीको विभाजनमा जाने काम भयो। यस्तो के बाध्यता आइपर्यो जसले गर्दा यो पार्टी फुटाउनु पर्ने स्थिति उत्पन्न भयो, पार्टीबाट चोइटेर जानुपर्ने स्थिति उत्पन्न पर्यो। त्यो त मलाई लाग्छ कति कुरा हामीले पनि भन्नुपर्ने होला, तर धेरै कुरा त स्वाभाविक रूपमा उहाँले भन्नुपर्छ। मलाई हिजो अस्तिको घटना सम्झना छ। म यो सबै कुरा थाहा पाउँछु, अहिले धेरै म चर्चा गर्न चाहन्न। खालि एउटा प्रसङ्ग यहाँ म राख्छु। स्थायी कमिटीको पछिल्लो बैठकमा, केन्द्रीय कमिटीको पछिल्लो बैठकमा, अस्ति मात्रै सम्पन्न भएको बैठकमा पार्टीका उपाध्यक्ष कमरेड भीम रावल, जो आफै कार्यदलमा हुनुहुन्थ्यो, उहाँले एउटा प्रसङ्ग सुनाउनु। हामीसँग रहेका स्थायी कमिटीको बैठक बस्यौँ र त्यो स्थायी कमिटीमा उपस्थित रहनुभएका सबैले एक मुखले 10 बुँदालाई कार्यान्वयन गर्दै पार्टीलाई एकताबद्ध बनाउनु पर्छ भनेर हामीले पारित गऱ्यौँ। केन्द्रीय कमिटीमा रहनुभएका साथीहरूको बैठक गऱ्यौँ। केन्द्रीय कमिटीले सबैले एक मुखले पार्टी एकताको पक्षमा उभिने निर्णय गर्दै 10 बुँदेलाई आधार बनाएर एकताबद्ध हुने भनेर चाहिँ हामीले निर्णय गर्यौँ। यो निर्णयको विपक्षमा विधि प्रक्रियाको सदा सर्वदा कुरा गर्ने कमरेड कसरी विभाजनमा जानुभयो, उहाँ आफै छक्क परेर जिज्ञासा राख्दै हुनुहुन्थ्यो। त्यसैले अरू धेरै म टिप्पणी गर्दिनँ। यी सबै कुराहरू किन, के भयो? न कुनै सैद्धान्तिक विवाद छ, विचारको न कुनै विवाद छ। के कारणले गर्दा सरकारमा रहेको त्यत्रो जनताबाट जिम्मेवारी पाएको पार्टीबाट छुट्टिएर जानुपर्ने स्थिति उत्पन्न भयो? त्यो कुरा अब दिन अगाडि बढ्दै जाँदा प्रष्ट हुँदै जाला। अहिले अरू धेरै म टिप्पणी गर्दिनँ। यति मात्रै हो, म साह्रै दुखित छु। अन्तिमसम्म हामीले प्रयास गऱ्यौँ, धेरै साथीहरू अडिनुभयो। तपाईँलाई म भनिदिउँ र तपाईँ मार्फत म भन्छु, मेची महाकाली धेरै कमरेडहरू कतिपय जिल्लाहरूमा त अब त शून्य स्थिति छ। एकजना पनि अर्कोतिर जानलाई, यो विभाजनमा जानको लागि अहिले तयार हुनुहुन्न। अलिअलि रहनुभएका साथीहरू जम्मै फर्किसक्नुभयो। यो अवस्थामा केही साथीहरूलाई भने रोक्न सकिएन। त्यसमा म दुखित छु। म त अहिले पनि तपाईँ मार्फत त्यो विभाजनको प्रक्रियामा जो साथीहरू जानुभएको छ उहाँहरूलाई फर्कन म आग्रह गर्छु। लामो सङ्घर्ष, सहकार्य पनि लामो, साथसाथै पार्टी निर्माण पनि भयो, पार्टी बन्यो पनि, पार्टीमा अनेकौँ सङ्घर्षहरू भयो। तपाईँले भन्दा तपाईँको शब्दमा म बुझ्न सक्छु तपाईँ दुःखी हुनुहुन्छ भनेर। तर यो पछिल्लो समयको राजनीतिक घटनाक्रम हेर्दै जाँदा माधव नेपाल जस्तो शीर्ष नेतालाई त यति गुहारिरहनुपर्ने, भनिराख्नुपर्ने आवश्यकता त अवश्य पनि थिएन होला नि। उहाँमा पनि यस्तो के दबाब आइलाग्यो होला त? तपाईँ त लामो समय सङ्घर्ष गर्नुभयो होइन? नत्र भने एक्कासी यसरी केही समूह, भनौँ न माधव नेपाल समूहभित्रका पनि केही नेता मात्र लिएर उहाँ नयाँ पार्टी दर्ता गर्नुभयो। पार्टी फुटेपछि के हुन्छ त्यो तपाईँ हामी सबैलाई नै अवगत नै छ। के यस्तो व्यवस्था आइलाग्यो भनौँ, या के यस्तो मजबुरी आइलाग्यो माधव नेपाललाई? पार्टी फुट्दा के हुन्छ, यही पार्टीमा पहिले भएका यस्ता घटनाक्रमहरूमा स्वयं माधव कमरेडले के भन्ने गर्नुभएको थियो, के भन्नुभएको थियो, त्यो सबै हामीलाई थाहा छ। त्यसैले त्यसलाई म धेरै यहाँ आज अहिले म त्यो सम्झना गरिराख्न चाहन्न। मैले अघि नै पनि भने यो दुर्भाग्यपूर्ण हो। हामी देखिरहेका छौँ देशमा नेकपा एमाले
को नेतृत्वमा रहेको यो आन्दोलन अझ सशक्त भएर अगाडि जानुपर्ने अवस्था हो, विवादै छैन। यसले जे प्रतिबद्धताहरू व्यक्त गरेको थियो जनताको सामुन्ने निर्वाचनको बेलामा, र यसले अप्ठ्याराहरूको बिचमा जे जस्ता कामहरू गर्ने राष्ट्रियताको सन्दर्भमा, देश र जनताको हितको सन्दर्भमा जे जस्ता चुनौतीहरू यसले सामना गर्नु परेको थियो, त्यो हामी सबैलाई थाहा छ। यो त्यति लामो यो नाकाबन्दीसम्म यसले सामना गर्नु परेको अवस्था हो, विगतमा पनि गरेको थियो। र पछिल्लो पटक त हामी भूकम्पले विच्छेद भएको बेलामा हामीले नाकाबन्दीको सामना गर्नु परेको हो। त्यो नाकाबन्दी सामना गरिरहेछ। फेरि यस्तो नाकाबन्दी पटक पटक आइरहँदा, दोहोरिरहँदा यो देश कस्तो होला भन्ने अवस्थामा हामी थियौँ। तर सम्झना रहोस्, हेका रहोस्, यही नेकपा एमालेको नेतृत्वमा हामीले त्यो नाकाबन्दीलाई पार लगायौँ। त्यति मात्र होइन, यो देशलाई हामीले ल्यान्डलकबाट ल्यान्ड लिङ्क्ड बनायौँ। अध्यक्ष केपी ओलीको नेतृत्वमा, उहाँको अध्यक्षता र उहाँको प्रधानमन्त्रीत्वमा हामीले त्यो स्थितिबाट देशलाई मुक्त गऱ्यौँ र अहिले गर्वका साथ भन्ने ठाउँमा पुगेका छौँ। हामीले यस्तो सम्बन्ध पनि बनायौँ हाम्रा छिमेकीहरूसँग कि अब हामी ल्यान्ड लिङ्क्ड भएका छौँ, ल्यान्ड लक्ड रहेनौँ। अब यो देशमा नाकाबन्दी कहिले पनि हुँदैन, त्यो अवस्थामा हामी पुगेका छौँ। यो स्थितिमा पुगिरहेको अवस्थामा चुनौतीहरू हाम्रा सामुन्नेमा छन्। कम्युनिस्ट आन्दोलनको अगाडि चुनौतीहरू छन्। देशमा नयाँ संविधान बनाइएको छ संविधान सभा मार्फत, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्दै अगाडि जानुपर्ने चुनौतीहरू छन्। यो अवस्थामा त नेकपा एमाले झन् सशक्त बन्दै, सशक्त बनाउँदै अगाडि जानुपर्ने अवस्थामा अचानक के त्यस्तो स्थिति आइपर्यो जसले गर्दा पार्टीलाई चोट्याउनु पर्ने, पार्टीलाई अप्ठ्यारोमा पार्नुपर्ने, आफ्नै पार्टीको सरकार लडाउनु पर्ने यो अवस्था के आइपर्यो? त्यस्तो अवस्था कुनै ठुलो राजनीतिक, वैचारिक, सैद्धान्तिक विवाद हुँदा त्यो पनि बुझ्न सकिन्छ। त्यो प्रश्न पनि होइन, त्यो विवाद पनि छैन। के कारणले त? अरू सबै कारणहरू त हामी पार्टीभित्र झगडा गर्न सक्छौँ। मलाई चित्त बुझेन केपी ओलीसँग। ठिक छ, केपी कमरेडसँगका ती चित्त नबुझेका कुराहरू पार्टीभित्र म झगडा गर्न सक्छु। माधव नेपालसँग चित्त बुझेन, माधव नेपालसँग झगडा गर्न सक्छु। के पर्यो त्यस्तो झगडा जसले गर्दा पार्टी नै छोड्नुपर्ने अवस्था पर्यो? त्यसले त कम्युनिस्ट आन्दोलनलाई कमजोर तुल्याए नि, होइन र? त्यसले त पार्टीलाई कमजोर तुल्याए नि। यस कुरामा त विवाद छैन नि। त्यसैले म त छक्क परिरहेको छु। मलाई विश्वास छ यसतर्फ कमरेडहरूको ध्यान जान्छ र उहाँहरूले यो आफू जुन बाटोमा लाग्नुभएको छ त्यहाँबाट फर्कनुपर्छ। तपाईँहरू आफै पनि दुखी हुनुहुन्छ। तपाईँहरूलाई मत दिएर पठाएको तपाईँहरूको कार्यकर्ता भनौँ या टोलमा, वाडामा, जति पनि जिल्लामा हुनुहुन्छ नेताहरू, कार्यकर्ताहरू धेरै चिन्तित र दुखी हुनुहुन्छ। किनभने राजनीतिले एउटा मोड लिँदै थियो, कम्युनिस्ट आन्दोलनले एउटा मोड लिँदै थियो। अब कम्युनिस्टहरू एक हुनुपर्छ भन्नेतिर देश जाँदै थियो, जनताले त्यो भावना पाल्दै थियो मनमा। तर आफ्नै पार्टीभित्रका शीर्ष नेताहरूको जुदाइका कारण भनौँ या एकअर्काप्रतिको दोष आज आम नागरिकले, आम जनताले एउटा कम्युनिस्ट आन्दोलनमा लागेका, त्यत्रो बलिदान दिएर आएका, योगदान गरेका विभिन्न नागरिकहरूले पनि यो कुरा भोगे नि, होइन? यो चिजबाट अलिकति उहाँहरूले पनि अब गुज्रिनुपर्छ केही समय त अवश्य पनि। त्यसको चाहिँ आलोचना कसले गर्ने? यस कुरामा विवादै छैन, प्रश्नहरू उठ्छन्। मैले अघि नै भनेको छु, कुनै पनि प्रश्नको उत्तर हामीले दिनु पर्दैन म भनिरहेको छैन। कतिपय प्रश्नको उत्तर हामीले दिनुपर्छ, त्यो जिम्मेवारी हामीले लिनुपर्छ। सबै यसको लागि तयार हुनुपर्छ। हामीले धेरै प्रश्नहरूको उत्तर दिनुपर्छ। हिजो हामीले लगभग 2/3 झन्नै बहुमत
प्राप्त गरेर यहाँ आएका हौँ, त्यसको बारेमा हामीले जनताको बिचमा जवाब दिनुपर्छ। हामीले सिङ्गो देशको अगाडि धेरै प्रश्नहरूको हामीले उत्तर दिनुपर्छ। हामी त्यसको बारेमा प्रष्ट छौँ। विवाद छैन, केही कमी कमजोरीहरू हाम्रोतर्फ पनि रहेका छन् भने त्यसको बारेमा खुलाखुलस्त हामी कुरा गर्न तयार छौँ। तर मैले बुझ्न नसकेको कुरा एउटै मात्रै हो, हामी सबै त्यसैबाट हामी चिन्तित भएका छौँ। त्यो के हो त भन्दा सबै कुरा पार्टीभित्र गर्न सकिन्थ्यो नि त। आखिरमा चित्त बुझेन भने त्यसलाई लिएर झगडा पनि पार्टीभित्र गर्न सकिन्थ्यो। त्यसैले हामीले कार्यदलको प्रथम बुदामै भनेका छौँ, हाम्रो पार्टीभित्रको विवादलाई सडकमा छर्ने काम, सडकमा सार्वजनिक गर्ने काम त्यो बेठिक हो। त्यसलाई पार्टीभित्र ल्याउँ, हामी सबै सहमत भयौँ। त्यो 10 बुँदे कसरी बन्यो? त्यो 10 बुँदा अध्यक्ष केपी ओली र हाम्रा वरिष्ठ नेता माधव कुमार नेपालले बनाउनु भएको हो। त्यो कार्यदल उहाँहरूले मनोनयन गर्नुभएको हो। हामी कार्यदलका सदस्यहरूले हामीले त्यो कार्यदलबाट त्यो बनायौँ। सबैलाई चित्त नबुझ्न सक्छ सबै कुरामा, तर सबैको लागि यो राम्रो छ, पार्टीको लागि यो राम्रो छ, एकताको लागि राम्रो छ भनेर हामीले त्यो कार्यदलबाट त्यो प्रतिवेदन तयार गऱ्यौँ, सहमति पत्र तयार गऱ्यौँ र अन्ततः पार्टीले त्यसलाई अनुमोदन गर्यो। स्थायी कमिटीले अनुमोदन गर्यो, केन्द्रीय कमिटीले अनुमोदन गर्यो। पछिल्लो समय त केन्द्रीय कमिटीले त्यसलाई कार्यान्वयनमा लैजाने भन्यो। अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपालकै अनुमतिमा उहाँहरूलाई त्यो देखाएर सुनाएर त्यस पछाडि हामीले त्यसमा हस्ताक्षर गरेका थियौँ। त्यसपछि यो अहिले अनुमोदनमा आएको छ र मैले अघि भनेको जुन स्थायी कमिटी, केन्द्रीय कमिटी उहाँहरूको पनि माधव कमरेडसँग सम्बन्धित त्यो तहमा रहेका साथीहरूले पनि यही 10 बुँदेको आधारमा पार्टीको एकता हुन्छ भनेर भनेको हो। तर सबैले मानेको त्यो 10 बुँदेलाई अहिले किन नमान्ने स्थितिमा केही साथीहरू पुग्नुभयो? त्यसले हुँदैन भनेर किन पुग्नुभयो? किन यो चुनौती लिएर अगाडि बढिराखेको पार्टी हाम्रो लिम्पिया धुरा र लिपुलेकको चुच्चे नक्सा प्रकाशित गर्नको लागि अगाडि बढेर त्यस बापत चुनौती खेपिरहेको पार्टीलाई थोरै भए पनि चोइट्याएर अलिकति कमजोर बनाउने काम किन भयो? यो सब प्रश्नको उत्तर त हामीले दिनै पर्छ। भनौँ न 10 बुँदे सहमति मान्नु भएन, पार्टी टुक्री। अझै पनि आन्तरिक विवादहरू धेरै छन् होला, धेरै आम नागरिकको जिज्ञासाहरू पनि धेरै छन्। तपाईँले प्रश्न गर्दै जाँदा या तपाईँले भन्दै जाँदाखेरि आम नागरिकले पनि त्यो प्रश्नको जवाब खोज्छ नि। सुभाष नेमाङ जस्तो नेताले यसरी भनिरहनु भएको छ भने यस्तो के कारणले गर्दा चाहिँ पार्टीमा यस्तो समस्या आइलाग्यो? कहीँ केपी ओलीमै पनि समस्या हो कि केपी ओलीले पनि गर्न नचाहेको हो कि भन्ने कुराहरू पनि प्रश्न उब्जिन्छ नि। मैले भने नि, केपी ओली अध्यक्ष रहेको पार्टीको स्थायी कमिटीले, केन्द्रीय कमिटीले त्यो 10 बुँदेलाई अनुमोदन गर्यो। उहाँले नै पहल गर्नुभयो, बैठकमा प्रस्ताव गर्नुभयो र त्यसलाई हामीले अनुमोदन गर्यौँ। पछिल्लो समय केन्द्रीय कमिटीले अस्ति मात्रै त्यसलाई अब कार्यान्वयन लैजाने भनेर हामीले निर्णय गर्यौँ। जुन 10 बुँदे भनेको पार्टीलाई एकताबद्ध बनाउने एकमात्र आधार हो भनेर हामीले मात्रै होइन, पार्टीभन्दा बाहिर रहनुभएका तत्कालीन हाम्रो स्थायी कमिटीमा बाहिर रहनुभएका साथीहरू, केन्द्रीय कमिटीमा बाहिर रहनुभएका साथीहरू, कमरेडहरूले पनि एक मुखले यो नै पार्टीलाई एकताबद्ध बनाउने आधार हो, यसैको आधारमा हामी अगाडि बढ्ने भनेर निर्णय गर्नुभयो उहाँहरूले पनि। र अहिले पार्टीको स्थायी कमिटी र केन्द्रीय कमिटीमा उहाँहरू समाहित पनि भइसक्नुभयो। त्यसैले यो निर्विवाद कुरा हो। कतिसम्म भने मैले अगाडि नै अलिकति उल्लेख गरेँ, पटक पटक पार्टीले बाहिर रहनुभएका साथीहरूलाई ल्याउनको लागि प्रयासहरू गर्यो।
त्यसमा केपी ओली स्वयं उहाँको अग्रसरतामा उहाँको नेतृत्वमा ती सब काम भए। कतिसम्म भने पार्टीको जीवनमा पार्टीलाई सोइट्याएर अर्को पार्टी दर्ता गर्ने भन्ने कुरा योभन्दा उत्कर्ष अरू केही हुन्छ? योभन्दा परको काम अरू केही हुन्छ? यस्तो बेलामा पनि पार्टीले कारबाही त एकातिर गर्यो, तर सँगसँगै अध्यक्ष कमरेडले त्यहाँनिर घोषणा गर्नुभयो, पार्टीले घोषणा गर्यो, तपाईँहरू त्यहाँबाट फर्केर आउनुहोस्, तपाईँहरूप्रति कुनै पनि अन्यथा व्यवहार हुने छैन, भेदभाव गरिने छैन, तपाईँहरूलाई कुनै पनि प्रकारको व्यवहार भेदभाव नगरिकन हार्दिकतापूर्वक तपाईँहरूलाई हामी पार्टीभित्र सम्मान गर्छौँ। अहिले पनि हामी त्यसो भनिरहेका छौँ। यो के को लागि त? तर यसका बावजुद पनि कहीँ कतै कमी कमजोरीहरू रहेका छन् भने त्यसलाई हामी स्वीकार गर्छौँ, सच्याउँछौँ, अगाडि बढ्छौँ। तर हामीले कुनै काम बाँकी राखेका छैनौँ पार्टीलाई एकताबद्ध बनाउनको लागि। आफूले कोसिस गर्दा गर्दै पनि तपाईँ त अग्रएर भनौँ न अझ धेरै कोसिस गर्नुभयो, देखियो पनि समाचारहरूमा आयो पनि, तपाईँ विभिन्न मिटिङहरूमा पनि एकदमै सक्रिय भएर लाग्नुभयो। आफूले कोसिस गर्दा गर्दै पनि जोगाउन नसक्दा चाहिँ कस्तो हुँदो रहेछ, सम्झाउन नसक्दा साथीहरूलाई? एकदम दुःख लागेको छ। साँच्ची भन्ने हो भने हामी स्तब्ध भएका छौँ। त्यो पीडाले अहिले पनि हामीलाई समातिरहेको छ र हामी अहिले पनि चाहन्छौँ गएका साथीहरू फर्किनुहोस्। जो साथीहरूले निर्णय गर्न बाँकी छ चाँडो निर्णय गर्नुहोस् र पार्टीमा फर्किनुहोस्। कुनै भेदभाव नराखिकन, कुनै आग्रह र पूर्वाग्रह नराखिकन पार्टीलाई एकताबद्ध बनाएर अगाडि जाउँ। हामीले विधान अधिवेशन गर्दैछौँ, पार्टीको महाधिवेशन गर्दैछौँ। त्यो पार्टीको महाधिवेशनबाट सक्षम नेतृत्व चयन गर्दै अगाडि बढौँ, प्रष्टै रूपमा हामीले भनिराखेका छौँ। त्यसैले म के भन्छु भन्दाखेरि यो देशको कम्युनिस्ट आन्दोलन हामीले जहाँ पुर्यायौँ नि त्यो साँच्चीकै गजबकै उपलब्धि छ। त्यो मलाई राम्रोसँग सम्झना छ। म पार्टीकै डेलिगेसनको रूपमा, संसदीय प्रतिनिधि मण्डलको रूपमा अमेरिका पुगेको बेलामा अमेरिकामा साह्रै बढी चासो राखेर हामीसँग प्रश्न गरियो। बढी प्रश्न मैसँग गरियो हाम्रो पार्टीको प्रतिनिधिको रूपमा। किनभने त्यहाँका अमेरिकी जनता छक्क परे। किन छक्क परे त भन्दा नेपालको पार्लियामेन्टको प्रमुख प्रतिपक्ष, त्यति बेला हामी प्रमुख प्रतिपक्षमा थियौँ, प्रमुख प्रतिपक्ष कम्युनिस्टहरू, त्यो पनि नेकपा माले। कसरी यो सम्भव छ? किनभने उनीहरूले त सुनिराखेको, पढिराखेको र उनीहरूलाई आफ्नो सरकारले भनेको कुरा चाहिँ के थियो त भन्दा संसारबाट कम्युनिस्टहरू हराइसके, समाप्त भइसके। त्यो पढिराखेको नेपालबाट त प्रमुख प्रतिपक्षको डेलिगेसन पाउँछ। छक्क परेर उनीहरूले हामीलाई सोध्थे यो कसरी सम्भव भयो भन्दा। यस्तो अवस्थामा, यस्तो चुनौतीका बिचमा हामीले त्यो उपलब्धि हासिल गरेका छौँ। त्यसकारणले हाम्रो अगाडि थुप्रै चुनौतीहरू छन्। यो कुरालाई हामीले सम्झना राख्नु पर्दैन। हामी सबैले, हाम्रा नेताहरू लगायत हामी सबैले हाम्रो अगाडि के चुनौती छन्, हामीलाई फुटाउनको लागि, हामीलाई जुधाउनको लागि कसरी लागिरहेका छन् हामीले थाहा पाउनु पर्दैन। देश र जनताको हामीसँग के अपेक्षा छ हामीले थाहा पाउनु पर्दैन। यो सबै थाहा पाएर पनि हामी फुट्नतर्फ अगाडि बढ्छौँ भनेदेखि त्यति बेला त हामीले त धेरै प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ नि त। त्यसैले म बारम्बार जोड गरिरहेको छु। म धेरै कुराहरू आज भन्न चाहेर पनि भनिरहेको छैन, किनभने अहिले पनि हामी त्यो प्रक्रियामा छौँ, अहिले पनि हामी कोसिस गरिरहेछौँ। तर यति भन्छु, हामीले यी सबै कुराहरू पार्टीभित्र गर्दा हुँदैन, पार्टीभित्र झगडा गर्दा हुँदैन, पार्टीभित्र विधि प्रक्रिया बमोजिम चल्दा हुँदैन। हामीलाई त्यस्तो के पर्यो र हामीले आफ्नै पार्टीलाई छोडेर बाहिर जानुपर्ने अवस्था उत्पन्न भयो? यो कुरामा चाहिँ निश्चय पनि म साह्रै चिन्तित छु। माधव नेपाल त जानुभयो, साथसाथै
झलनाथ खनाल, वामदेव गौतम जस्ता शीर्ष नेताहरू पनि जसले पार्टीमा लामो समयदेखि योगदान दिइरहनु भएको थियो, उहाँहरू पनि जानुको सँगसँगै एमालेभित्र केही न केही असर त हुन्छ नि, अब प्रभाव त हुन्छ नि केही न केही। अब पटक्कै असर छैन भनेर मैले भन्ने कुरै छैन। मैले अघि नै पनि मेरो अहिलेसम्मको भनाइबाटै बुझिन्छ। फेरि म चाहिँ कस्तो व्यक्ति परे त भन्दा, एकजना साथी पनि पार्टीभन्दा बाहिर जानु भनेको त्यो ठिक होइन भन्ने सोचका साथ नै यो प्रयासमा म लागेँ। भनेदेखि यो तहका साथीभाइहरू पार्टीबाट बाहिरिनु भनेको निश्चय पनि दुःखद हो। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि नि, कसरी यो प्रक्रिया अगाडि बढेको छ त्यसबाट पनि हामी एउटा टुङ्गोमा पुग्न सक्छौँ। हेर्नुहोस् त, संसद चलिरहेको थियो, प्रतिनिधि सभा चलिरहेको थियो। मलाई त्यही दिनको जलजली सम्झना हुन्छ। हामीले अफगानिस्तान लगायतका प्रश्नहरू उठाएका थियौँ, ढ्याप समय लिएर बोलेका थियौँ, सशक्त आवाज उठाएका थियौँ। सभामुखले रुलिङ गर्ने, अर्को बैठकमा सरकारले आएर यसको जवाब दिनुपर्छ। सभामुखले सबै संसदलाई आश्वस्त तुल्याउनु। राष्ट्रिय सभाबाट आएका 2टा विधेयक प्रतिनिधि सभामा प्रस्तुत भए। यी लगायतका कामहरू पछाडि त्यही बैठकमा एउटा चिठी राष्ट्रपतिको आएको रहेछ। त्यो पढेर सभामुखले सुनाउनुभयो। आज राति 12 बजीदेखि सदनको समापन हुन्छ, अन्त हुन्छ। यसरी हठात सदनको अन्त भयो, समापन गरियो। जबकि अर्को बैठकमा त सरकार आउने रुलिङ छ सभामुख। अनि भयो के त भन्दा, राति 12 बजे समापन भयो। भोलिपल्ट बिहान फर्स्ट आवरमै अध्यादेश जारी भयो। क्याबिनेटले अध्यादेश पास गर्यो, यो दल फुटाउने सम्बन्धी अध्यादेश। आश्चर्यको कुरा, दल फुटाउने अध्यादेश अगाडि बढ्न पाएको छैन। केही साथीहरूले दल विभाजन सम्बन्धी प्रक्रिया सुरु गर्न निर्वाचन आयोग पुग्नु। म त यो कसरी भएको यो यस्तो सबै घटनाक्रमहरू हेरौँ त कस्तो लाग्थ्यो त भन्दा, सबै चिज सुरुमै एउटा कोठामा एउटा टेबलमा बसेर सबै चिज तयार भएको छ, फटाफट भएको छ। स्थिति यो छ। अनि अध्यादेश जारी भन्ने बित्तिकै त चर्चा छँदैछ। अनि पार्टीले जसले दल फुटाउनको लागि अग्रसर भइराख्नु भएको छ, उहाँहरूलाई कारबाहीको प्रक्रिया सुरु गर्यो, सूचना गर्यो संसदमा। तर गजबको कुरा छ, योभन्दा अगाडि टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह लगायतलाई तुरुन्तै सूचना सुनाएर पार्टीले पठाएको चिठी अनुसार उहाँहरूले दल त्याग गर्नुभएको घोषणा गर्ने काम भएको थियो। मान्य सरिता गिरीको हकमा त्यस्तै भएको थियो। तर त्यो नजिरहरूको विपरीत, अभ्यासको विपरीत यत्रो दिन हुँदा पनि हामीले सूचना पठाएको हकमा भने त्यस्तो कुनै पनि काम गरिएन। अझै पनि अल्झाएर राख्ने काम भएको छ। जबकि संसदलाई, सचिवालयलाई, कसैलाई पनि त्यो अधिकार छैन। सम्बन्धित पार्टीले केन्द्रीय कमिटीको निर्णयबाट जानकारी गराएपछि, संसद दलको जानकारी आएपछि तुरुन्तै सूचना प्रकाशित गर्ने हाम्रो अभ्यास छ, कानुन छ। यो ढङ्गले काम भयो। अनि निर्वाचन आयोगले फेरि यही बेलामा संसदले लेखेर पठायो, हाम्रो विचाराधीन छ, हामीले निर्णय गरेका छैनौँ। तर निर्वाचन आयोगले दल विभाजनको निर्णय गर्यो। शनाखत भनेको सम्बन्धित निवेदन दिनेहरूलाई शनाखत हो। पहिला निवेदन नदिएकाहरूको हकमा पनि शनाखत हो। प्रसङ्गहरू जुन छन्
यो साँच्चीकै आश्चर्यजनक छ। शङ्कास्पद भयो जना चाहिँ तपाईँले भन्दै जाँदाखेरि त आम नागरिकलाई पनि यो तपाईँले भनेका शब्दहरूमा चाहिँ प्रश्न उब्जिने भयो। प्रश्न त उब्जिएकै छ त। अब झन् यो किन प्रश्न हामी सबैको अगाडि उब्जिएको छ। यो सबैलाई यो प्रश्नले खेदिरहनेछ। म अहिले नै यस्तो भनेर कुनै निष्कर्ष सुनाइरहेको छैन, तर मैले घटनाक्रम जस्ताको तस्तै घटनाक्रमहरू राख्ने काम गरिरहेको छु। किन यो भयो, किन यस्तो भयो, यो प्रश्नको उत्तर त हामीले भोलि आउने दिनहरूमा पनि दिइराख्नुपर्ने हुन्छ। हामीलाई सोधिरहने काम हुन्छ, हामीले दिनुपर्छ यसको उत्तर। तपाईँ पूर्व सभामुख पनि हुनुहुन्छ, तपाईँले आउँछ यो प्रश्नलाई स्पष्टाइदिनु भयो भने सजिलो हुन्छ। जुन सभामुखले काम गर्नुभयो अग्नि सापकोटाज्यूले, त्यो काम सही थियो या गलत थियो? एउटा सभामुखले गर्नुपर्ने काम, सभामुखको भनौँ न एउटा जुन पद हुन्छ या मान्यता मर्यादा हुन्छ, त्यो मान्यता मर्यादामा रहेर गर्नुभएको 14 दिनको अधिकार हुन्छ, त्यो अधिकार लिएका कारणले यस्तो गर्नुभएको, या तपाईँहरूको पार्टी फुटाउनका निमित्त नै सभामुख पनि सक्रिय रूपमा लागेर गर्नुभएको? हाम्रो पार्टीको पत्रकार सम्मेलनमा यस बारेमा प्रष्टसँग कुरा राखिएको छ। यो बीचको क्रममा पनि मैले सभामुखज्यूसँग पनि टेलिफोन गरेको थिएँ र मैले उहाँलाई आग्रह गरेको थिएँ सभामुखको र सचिवालयको यो प्रक्रियामा कुनै पनि भूमिका हुँदैन। संसद दलले चिठी लेखेको छ कि छैन, एक, संसद दलले चिठी लेख्दा केन्द्रीय कमिटीको निर्णय राखेको छ कि छैन, केन्द्रीय कमिटीले कारबाही गरेको भन्ने आधार छ कि छैन, यो दुईटा छ भने सचिवालयले वा सभामुखले वा राष्ट्रिय सभाको अध्यक्षले कसैले पनि यसमा अन्यथाहरू गर्दैन। तपाईहरू कसैको पनि यसमा भूमिका रहँदैन। तपाईले केही दिन रोकिसक्नु भएको छ, मेरो तपाईलाई आग्रह छ अब नरोक्नुहोस्। यो मेरो तपाईलाई सुझाव हो। तर सार्वजनिक रूपमा यो ठीक बेठिक, यो गलत यो सही भनेर सभामुखको बारेमा, संसदको बारेमा बाहिर म आलोचना गर्दिनँ, टिप्पणी गर्दिनँ। म सभामुखलाई नै भन्छु, राष्ट्रिय सभाको अध्यक्षलाई नै भन्छु, पार्लियामेन्टका महासचिवलाई नै म यो कुरा भन्छु। किनभने म लामो समय संसदमा रहेको व्यक्ति भएको नाताले म 48 सालदेखि निरन्तर नछुटाइकन संसदमा उपस्थित छु। मैले लामो समय सभामुख संविधान सभाको अध्यक्ष रहेँ। त्यसैले त्यो संस्थाको बारेमा म बाहिर सार्वजनिक गलत सही भनेर टिप्पणी गर्दिनँ। तर यो कुरा मैले उहाँहरूलाई भनेको छु। भनौँ जस्तो तपाईँहरू जानुभयो, महेश बस्नेत लगायतका नेताहरूले गएर त धम्की नै दिनुभयो, धम्क्याउनु भयो भन्ने जस्ता विभिन्न कुराहरू पनि सभामुखको सचिवालयबाट आयो भनौँ या सभामुखले भन्नुभयो होइन। यस्ता क्रियाकलापहरू पछिल्लो समय भनौँ न समाचारको माध्यमबाट बाहिर आएको देखिन्छ। साँच्चै कि त्यति बेलाको माहौल त्यो नै थियो या के थियो? कारबाही गर्न तपाईँहरूले पनि ढिला गरेका कारणले आज पार्टी फुट्यो कि तपाईँहरू त्यही कारणले पनि अलिकति चिन्तित भएर पनि त्यसरी अलिकति अग्रसर भएर त्यहाँनिर महेश बस्नेत लगायतका नेताहरू गएर भनौँ न अब त्यहाँ अलिकति कुरा गर्दै जाँदाखेरि चर्को स्वर पनि भयो र धम्काएको जस्तो भन्ने कुराहरू पनि आयो। के भएको थियो वास्तविक घटना चाहिँ? सबभन्दा पहिलो कुरा त पार्टीले संसद दलको तर्फबाट समयमै जानकारी गराइएको थियो र 14 जना सांसदहरूलाई समयमै कारबाही गरिएको थियो, कानुन बमोजिम, नियम बमोजिम, संविधान बमोजिम। र त्यो समयमै भनेको त्यो अध्यादेश जारी नभएकै अवस्थामा यो चिठी लेख्ने काम भएको थियो, निर्णय भइसकेको थियो। मलाई राम्रो सम्झना छ, सरकारबाट मन्त्री परिषदबाट अध्यादेश जारी गर्ने निर्णय भएर त्यसले राष्ट्रपतिकोमा पुग्दै गर्दा राष्ट्रपतिकोबाट जारी नभएकै अवस्थामा भोलिपल्ट राष्ट्रपतिकोबाट समयमा जारी भयो। तर अघिल्लै दिन यो कुरा आउन साथ पार्टीको तर्फबाट, संसद दलको तर्फबाट संसदमा चिठी लेखिएको छ।
संसदमा मात्रै होइन निर्वाचन आयोगमा पनि चिठी लेखिएको छ। दुवै ठाउँमा समयमा चिठी पुर्याइएको छ। स्वाभाविक रूपमा संसद दलले चलाएको प्रक्रियालाई लिएर यसका सांसदहरूले पार्लियामेन्टमा गएर सचिवालयका साथीहरूलाई सभामुखजीलाई भेट्न खोज्ने, भेट्ने र आफ्ना कुराहरू राख्ने स्वाभाविक कुरा हो। म एउटा कुरा सधैँ भन्ने गर्छु, तपाईँले नरम शब्दमा पनि कडा अडान राख्न सक्नुहुन्छ। म त्यो कुरामा विश्वास गर्ने मान्छे। त्यसैले उफ्राउनु पर्छ, धम्काउनु पर्छ भन्ने कुरामा म विश्वास राख्दिनँ। र हाम्रा सांसदहरूले पनि त्यसो गरेका थिएनन् भन्ने लाग्छ मलाई। तर उहाँहरूले स्वाभाविक रूपमा आफूले लेखेर दिइसके पछाडि त, आफ्नो पार्टीले निर्णय गरेर दिइसके पछाडि त त्यस बमोजिम हुनु पर्यो नि। अरूहरूको हकमा भने 24 घण्टा 48 घण्टामै हुने, हाम्रो हकमा भने चाहिँ यति दिन किन लाग्छ? फेरि यसमा अरूलाई अधिकारै छैन, किन यसमा हेरविचार गरिराख्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो, जोड दिएर भन्नुभयो। जोड दिएर भन्ने क्रममा अलिकति कडा स्वर पनि आयो होला। त्यसलाई म होइन भन्दिनँ, किनभने हाम्रो मान्नेहरूले आफूले त्यसरी नगरेको तर कडा केही कुरा भयो भने त्यसको लागि हामी क्षमा प्रार्थी छौँ भनेर पनि विनम्रतापूर्वक त्यो कुरा भन्नु पनि भएको छ। त्यो मलाई थाहा छ। त्यस कारणले गर्दा हामीले समयमा सबै कुरा ठाउँमा राख्दा राख्दै पनि अरूको हकमा त्यही अनुसार निर्णय हुने कानुन बमोजिम, तर हाम्रो हकमा नहुँदा भने किन यस्तो भएको जताततै भन्ने प्रश्न त किन कमजोर बनाउन खोजियो? किन भनौँ न एक बलियो सरकार, 2/3 सरकारलाई कमजोर बनाउन खोजियो भन्ने? त्यसैले अहिले म यो कारण हो भनेर भन्न हतार गर्दिनँ, किनभने यो प्रश्न नेकपा एमालेको अगाडि मात्रै उत्पन्न प्रश्न होइन। मैले एउटा ठट्टा गरेर भन्ने गरेको छु, सर्वोच्च अदालतले गरेको निर्णय नेकपा एमालेको लागि मात्रै हो। अहिले जारी भएको अध्यादेश नेकपा एमालेको लागि मात्रै हो। हाम्रो लागि जारी भएको अध्यादेशबाट त जसपा पनि फुट्यो, अरू पार्टीहरूलाई पनि यो लाग्छ। यो देशको संविधान र संविधानका प्रक्रियाहरू, स्थापित हाम्रा सिस्टम प्रणालीहरू अलिकति तलमाथि पर्यो भने यसले कसलाई छुन्छ? एमालेलाई मात्रै छुन्छ? अथवा हामी जुन जहाजमा तैरिरहेछौँ त्यो जहाजमा छेड पर्यो भने एमाले मात्रै डुब्छ? त्यसैले यो प्रश्न जुन अहिले उठिरहेको छ नि, जुन गम्भीर प्रश्नहरू उठेको छ, त्यो प्रश्नको उत्तर यो देशका सबै राजनीतिक दलहरूले, सबै राजनीतिक दलका नेताहरूले यसको उत्तर दिनुपर्छ। यो म गठबन्धनमा छु, त्यस कारणले म चाहिँ यसबाट बच्छु भन्ने कुरा हुँदैन। त्यसैले मेरो के छ त भन्दाखेरि यो सब अहिले जे जस्ता घटनाक्रमहरू देखा परिरहेछन्, हेर्नुहोस् त कस्ता कस्ता कुराहरू भइरहेछन्। अध्यादेश जारी भइसके पछाडि र निर्वाचन आयोगबाट दल विभाजन भएपछि मात्रै माधव नेपाल कङ्ग्रेसको पार्टी फुट्यो नि, होइन र? चोइटिएर गयो नि। त्योभन्दा अगाडि त उहाँहरू त एमालेमै हुनुहुन्थ्यो। तर त्यो एमाले भित्र रहनुभएका साथीहरूसँग कसरी सत्ताका साथीहरूले गठबन्धन गर्नु? त्यो गठबन्धन गर्नु जायज हो? कानुन बमोजिमको कुरा हो? त्यो नैतिक हो? त्यो कुरा त सम्बन्धित साथीहरू सबैले स्वीकारिराख्नु भएको छ। त्यति मात्रै होइन, तपाईँले हिजो अस्तिको निर्णय पनि सुन्नुभयो नि। बालुवाटारमा बैठक भयो, त्यो बैठकबाट के निर्णय भयो त भन्दाखेरि माधव नेपालजीहरूको जब कानुन बमोजिम सबै रित पुगेर दल बन्छ त्यसपछि मात्रै हामी सरकार विस्तार गर्छौँ, उहाँहरू समेतलाई राखेर त्यति बेला हामी सरकार बनाउँछौँ, जति बेला सबै रित पुगिसक्छ। यो कस्तो नैतिकता हो? यो कस्तो खालको कल्चर हो जुन हामी बसाउन गइरहेका छौँ? र यस्तो कल्चर बसेर गयो भने यसले भोलि कसलाई छुन्छ? सबैलाई छुन्छ होइन र? यो देशलाई छुन्छ होइन र?
त्यसैले अहिले यो म प्रश्न मात्रै राखिरहेको छु, यसको बारेमा हामी सबैले सोच्नुपर्छ। अझै भन्छु म ढिलो भएको छैन, यसतर्फ सोचौँ, होइन भने यसले हामीलाई अप्ठ्यारो पार्छ। अब जसलाई कारबाही गर्नुभएको छ, जो सांसदहरूलाई तपाईँले कारबाही गर्नुभएको छ, नेताहरूलाई के हुन्छ, तपाईँहरूको प्रक्रिया के रहन्छ अब अगाडि? हामीले त अहिले कारबाही गरेका छौँ, त्यो कारबाही बमोजिम हुन्छ। तर अहिले पनि आग्रह छ, अध्यक्षले आग्रह गर्नुभएको छ केन्द्रीय कमिटीकै बैठकमा, हामीले पार्टी बैठकबाटै आग्रह गरेका छौँ, तपाईँहरू त्यो कामबाट फर्कनुहोस्, तपाईँहरूलाई हामी कुनै भेदभाव गर्दैन। अहिले पनि हामी त्यस कोसिसमा छौँ। संसद पुनर्स्थापना गर्यौँ भनेर चाहिँ गठबन्धनको सरकारले ठुलो उपलब्धि गर्यो भनेर उहाँहरूले सोचिरहनु भएको छ, या उहाँहरू खुसी हुनुहुन्छ यो निर्णयबाट? तपाईँलाई के लाग्छ, यो गठबन्धनको सरकारले जति खुसी हुनुपर्ने छ त्यति खुसी हुनुपर्ने कामहरू गर्न सक्छ? राजनीतिकलाई एउटा भनौँ न, देशको राजनीतिलाई स्थिरता दिन सक्छ, जुन अहिले पछिल्लो समयको राजनीतिक घटनाक्रमहरू भइरहेको छ त्यसलाई? संसदको विघटन, संविधान बमोजिम विघटन भयो, पहिलो विघटन। तर सर्वोच्च अदालतले त्यसलाई यो ठिक भएन भनेर पुनर्स्थापना गर्यो। प्रधानमन्त्रीजीले त्यसलाई स्वीकार गर्दै संसद बोलाउने काम भयो, हामी अगाडि बढ्यौँ। त्यति बेलाको संसदले खै त केही पनि काम गर्न सकेन भनेर प्रश्न उठ्यो। त्यही बिचमा फेरि संसद विघटन भयो, तर त्यति बेला बाध्यताको विघटन हो भन्ने प्रसङ्ग पनि उठेको हो। त्यसलाई लिएर पनि सर्वोच्च अदालतमा मुद्दा गयो र सर्वोच्च अदालतले त्यसलाई फेरि पुनर्स्थापना गर्यो। तर पुनर्स्थापना मात्रै गरेन, यसपटक संसारमै एउटा उदाहरण, यो नेपालको सन्दर्भमा यस्तो कहीँ पनि नभएको उदाहरण, सर्वोच्च अदालतले सरकारलाई जन्म दियो। त्यसैले हामी भन्ने गरेका छौँ, जनताले ठट्टामा भन्ने गर्छन्, यो जनताको जनादेशबाट होइन, संसदबाट होइन, सर्वोच्च अदालतको फैसलाबाट जन्मिएको सरकार। तर आश्चर्यको कुरा हेर्नुहोस्, म त तथ्यै मात्रै भन्छु, कुनै मेरो टिप्पणी छैन। अहिलेसम्म यो सरकारले आफ्नो यथार्थ रूप पनि लिन सकेन, सरकार विस्तारै हुन सकेको छैन। 1 महिनाभन्दा लामो समय कटिसक्यो, अहिलेसम्म यस्तो खालको स्थिति योभन्दा अगाडिको कुनै पनि सरकारको थिएन। अहिलेसम्म सरकार विस्तार गर्न सकेको छैन। तपाईँलाई यसले के काम गर्यो भनेर त के बताउँ? सरकार विस्तार गर्ने सम्म पनि काम गर्न सकेको छैन। र यो त अवश्यम्भावी थियो, किनभने अदालतको आदेशबाट जन्मिएको, वास्तवमा गणितको हिसाबले, संसदको हिसाबले त कुनै बहुमतमा नरहेको अवस्था, अरूको पार्टीबाट सांसदहरू लिएर गठबन्धन बनाएर अनि सङ्ख्या पुर्याउनु पर्ने बाध्यता, त्यस बीचमा अदालतले जन्माइदिएको सरकारले काम गर्नुको त कुरा छोडिदिनुहोस्, सरकार विस्तारसम्म गर्न सकेन। त्यसैले हेर्नुहोस् न, यही गएको तालिको अधिवेशन एउटा सिङ्का बाँध्न सकेन नि। राष्ट्रिय सभाबाट आएका 1-2 विधेयकहरू प्रतिनिधि सभामा जानकारी गराइयो, अरू राष्ट्रपतिको चिठी, सरकारका चिठी, यस्तै कुराहरू औपचारिकता पुरा भए, तर कुनै पनि ठोस काम हुन सकेन। र अन्तिममा सभामुखले रुलिङ गरिराख्नु भएको छ। साँच्ची भन्ने हो भने सभामुखले अर्को बैठकमा आउने भनेर भन्दै सभामुखको रुलिङको पनि विपरीत, सामान्य चलन चल्तीको भाषामा भन्ने हो भने झुक्क्याएर जस्तो अचानक अर्को बैठक
म सरकारलाई बोलाउँछु भन्दा भन्दै सदनलाई समापन गरियो र भोलिपल्ट तयार भएको अध्यादेश जारी गरेर किन बारम्बार प्रश्न गर्दै जाँदाखेरि फेरि किन यस्तो गरेको त राजनीतिक दलका नेताहरूले, राजनीति गर्ने व्यक्तिहरूले भनौँ या शीर्ष नेताहरूले जसले देशलाई बारम्बार चलाइसक्नु भएको छ, उहाँहरूले किन यस्तो गरेको? सबै कुरा कुर्सीका लागि, सत्ताका लागि मात्र हुँदो रहेछ त भन्ने आम जनमानसमा परिसक्यो। एउटा कुर्सी, जुन कुर्सीमा बसेपछि चाहिँ आफूले सबै कुरा गर्न सकिन्छ भन्ने भ्रमका निमित्त चाहिँ देशलाई, जनतालाई गुमराहमा राखियो, गुमराह गरिँदैछ, अझै पनि देशलाई नराम्रो बाटोतिर लगिँदैछ भनेर आज बच्चाले पनि बुझ्न थालिसके। किन त? यसको जवाबदेही सबैजना त हुनुपर्छ, तर कहिले दिने यसको जवाब? त्यही म भनिरहेको छु। तपाईँलाई अझै थप्छु म। त्यो के त भन्दाखेरि यो जुन अध्यादेश छ नि, केही दिन अगाडि मात्रै यसको आवाज सम्झिनुहोस् त। तपाईँहरूले प्रसारित गर्नुभएको छ। अहिलेका सत्ता पक्ष त्यति बेला विपक्षमा हुनुहुन्छ। सिङ्गो देशले भनिराखेको कुरा अध्यादेशद्वारा शासन चलाउने, अध्यादेश ल्याएर अर्काको दल विभाजन गर्नको लागि अध्यादेश ल्याउने, त्यसो भनेर विरोध गरेको कहिले हो भन्नुहोस् त? कसले विरोध गर्नुभयो? अनुहार चाहिँ मलाई झलझली आउँछ, तर मैले नाम चाहिँ बिर्सेँ। हाम्रै संसदमा हो नि, होइन, सडकमा हो नि। अहिले हेर्नुहोस् त, अध्यादेश राति 12 बजे समापन गरेर भोलिपल्ट अध्यादेश ल्याइयो। अध्यादेश ल्याइयो होइन, हामीले त्यति बेला भनेका थियौँ। तपाईँहरू यसो भन्दै हुनुहुन्थ्यो, अहिले अध्यादेश ल्याउनु खोज्दै हुनुहुन्छ। संसदको रेकर्ड पल्टाएर हेरियोस्, हामीले भनेका छौँ त्यहाँ। तपाईँहरू फेरि यो काम गर्दै हुनुहुन्छ है। हामीले त त्यति बेला अध्यादेश ल्यायौँ, तर त्यो अध्यादेश लागू गरेनौँ, कुनै पनि दल फुटेन। तर अहिले हामीले भने जस्तै भयो, तपाईँहरू अध्यादेश फुटाउन ल्याउँदै हुनुहुन्छ। हामीले तोकेर भनेका थियौँ, एमाले फुटाउन ल्याउँदै हुनुहुन्छ, हामीले भनेका थियौँ, र हामीले भने जस्तै भयो। अध्यादेश ल्याइयो मात्रै होइन, अध्यादेश सँगसँगै दल विभाजनको प्रक्रिया सुरु भयो र एमालेलाई फुटाउने काम भयो। भनिसके पछाडि आफूले हिजो जे प्रश्न उठाएको छ नि, यो गलत हो भनेर, त्यही काम तुरुन्तै, त्यही काम किन दोहोऱ्याउने काम भएको छ? त्यसैले म भन्छु, यो फेरि सबैको हकमै प्रश्न हो। मैले अहिलेका साथीहरूले यो कुरा गर्नुभएको भए पनि म हाम्रो लागि पनि यो प्रश्न हो भन्छु। हामीले पनि यसलाई जवाब दिनुपर्छ भन्छु। म त के भन्छु त भन्दा, जसले यो देशमा लोकतन्त्रको लागि आन्दोलन गरेका छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि आन्दोलन गरेका छन्, उनीहरूले आफ्ना डिफ्रेन्सेसहरू छन्, फरक कुराहरू छन्, त्यो आफ्नो ठाउँमा रहन्छ। बहुदलीय प्रतिस्पर्धा हो, निर्वाचनमा जाँदा तलमाथि हुन्छ, एउटाले जित्छ एउटाले हार्छ, सत्तामा बसौँला प्रतिपक्षमा बसौँला, केही छैन त्यो कुरा। तर मूल कुराको लागि भने हामी एक ठाउँमा उभिएर काम गर्नुपर्ने होइन र? मूलभूत कतिपय कुराहरूको लागि त हामी सबै, हाम्रो कुरा यसमा चाहिँ एकमतो छ है भनेर भन्नुपर्ने होइन र? यो अभावले गर्दा यस्ता स्थितिहरू उत्पन्न भइराखेका छन्। मैले संविधान जारी गरेर त्यो संविधान सभाको अध्यक्षको कुर्सीबाट अन्तिम 2072 सालमा संविधान जारी गरेर भनेको थिएँ। मलाई अहिले पनि पटक पटक सम्झना आउँछ। संविधान राम्रो बनायौँ हामीले, तुलनात्मक रूपमा समझदारीको संविधान बनायौँ, यसलाई कार्यान्वयन गरौँ। तर एउटा कुरा म जोड्न चाहन्छु, संविधान जतिसुकै राम्रो होस्, त्यसले सबै चिज दिन्छ संविधानले, तर बुद्धि विवेक र क्षमता भने बाँड्दैन। त्यो बुद्धि विवेक र क्षमता त्यसलाई कार्यान्वयन गर्ने हामीले नै देखाउनुपर्छ। र मेरो यति मात्रै आग्रह छ, यो अहिलेका यी सबै चुनौतीहरूको प्रश्नहरूको सन्दर्भमा हामीले कसले, कतिले, कतिसम्म बुद्धि विवेक र क्षमता देखाउन सकेका छौँ, त्यो चाहिँ हेर्नुपर्छ।
आफूले गल्ती गरेका छौँ भने करेक्सन गर्नुपर्छ, राम्रो गरेका छौँ भने राम्रो कुरालाई समातेर अगाडि बढ्नुपर्छ। 10औं महाधिवेशन पनि गर्ने तपाईँहरूले निर्णय गर्नुभयो होइन। अब महाधिवेशन हुने भन्ने कुराहरू चलिरहेको छ। तपाईँमाथि धेरै आश भरोसा पनि र तपाईँले लिएका आफ्नो पछिल्लो समयका दिनहरूका कदमबाट पनि मान्छेहरूलाई धेरै विश्वास छ सुभाष नेमाङबाट केही राम्रो कुराहरू हुन्छ, केही हुन्छ भन्ने। अब के हुन्छ महाधिवेशनमा? केपी ओलीकै फेरि पनि अब केपी ओली नै आउन सक्ने सम्भावना हुन्छ या के हुन्छ? किनभने अब शीर्ष नेताहरू त यता अर्को बाटो लागिसक्नु भएको छ, यतातिर पनि अलिकति जनताको चासो छ। के हुन्छ अब एमालेभित्रको महाधिवेशन? हामी जनताको शक्तिमा विश्वास गर्छौँ। हामी राजनीति भनेको पेसा होइन, राजनीति भनेको सेवा हो भन्ने कुरामा विश्वास गर्छु। त्यसैले म निरन्तर यो कुरा दोहोऱ्याइरहन्छु। व्यक्तिभन्दा पार्टी ठुलो, पार्टीभन्दा देश र जनता ठुलो, म त्यसो भन्ने गर्छु सदा सर्वदा। यही विश्वासका साथ हामी सदा सर्वदा विधि प्रक्रियाको कुरा गर्छौँ। सबै कुराको टुङ्गो विधि प्रक्रिया बमोजिम पार्टीभित्रै टुङ्गो लगाउँ भन्छौँ। हामी त्यो प्रक्रियामा विश्वास गर्छौँ। त्यसैले समयभित्र विधानले भनेका विधान महाधिवेशन, राष्ट्रिय महाधिवेशनहरू सम्पन्न हुनुपर्छ। तपाईँलाई सम्झना हुनुपर्छ, हामीभित्र यो विवादहरू चलिरहँदा पटक पटक अध्यक्ष कमरेडले भन्नुभएको थियो, हामी सबैले त्यसलाई दोहोऱ्याएका थियौँ। त्यो के हो त भन्दा यसबारेमा हामी महाधिवेशन गरौँ, महाधिवेशनमै सबै चिज टुङ्गोमा पुर्याउँ, सबैभन्दा उपयुक्त प्रक्रिया त्यही हो हामी भन्ने गर्थ्यौँ। त्यसैले अहिले यो उपयुक्त समय हो सबै हिसाबले भनेर हामीले विधान अधिवेशन गर्ने अनि राष्ट्रिय महाधिवेशन पनि गर्ने टुङ्गोमा पुगेका छौँ। खुसीको कुरा के हो त भन्दा हामीले अलिक अगाडि यो प्रक्रिया सुरु गर्ने भनेर छलफल गरेको भए पनि जब 10 बुँदे कार्यान्वयन गरेर सबै साथीभाइहरू पार्टीलाई एकताबद्ध बनाउन स्थायी कमिटीमा उपस्थित हुन आइपुग्नुभयो। स्थायी कमिटीबाट हामीले विधान महाधिवेशनको नयाँ मिति तय गरौँ, राष्ट्रिय महाधिवेशनको नयाँ मिति तय गऱ्यौँ र त्यस सम्बन्धी कतिपय प्रक्रियाहरू हामीले घोषणा गऱ्यौँ। त्यसैले अब विधान महाधिवेशनबाट हाम्रो विधान टुङ्गोमा पुग्छ। त्यही आधारमा राष्ट्रिय महाधिवेशनबाट हामी हाम्रा सबै कुरालाई टुङ्गोमा पुर्याउँछौँ। हामी नेतृत्व पनि चयन गर्छौँ र विधिसम्मत ढङ्गले, लोकतान्त्रिक ढङ्गले कार्यकर्ताहरूको चाहना हो भने हामी यो सबै कामलाई टुङ्गोमा पुर्याउँछौँ। यसबारेमा अहिले गहन छलफल हामीले सुरु गरेका छौँ र यो छलफलबाट हामी एउटा राम्रो निष्कर्षमा पुग्छौँ भन्ने विश्वास छ। जस्तो यही भनौँ न, अध्यक्ष हुने भनौँ या ओलीजीले भन्नुभएको थियो कि अधिवेशनको मार्फतबाट चाहिँ तपाईँ अर्कोचोटि चाहिँ जे हुन्छ समय र परिस्थितिले जे माग गर्छ त्यो गरौँला भनेर माधव नेपाललाई भन्नुभएको थियो भन्ने कुराहरू समाचारमा पनि आयो। अलिकति मैले यो प्रसङ्ग तपाईँसँग जोड्न खोजेँ। माधव नेपालले अध्यक्ष भनौँ या ओलीले चाहिँ म दोस्रो अध्यक्ष दिन्छु भन्दा भन्दै पनि माधव नेपाल नमानेर चाहिँ जानुभएको हो या त्यो विषयमा पार्टीभित्र चर्चै भएको थिएन? यो अलिकति बाहिर चाहिँ यसको धेरै टिका टिप्पणीहरू भइरहेको छ। ओलीले दोस्रो अध्यक्ष दिन्छु भन्दा भन्दै पनि माधव नेपाल जानुभयो भन्ने कुराहरू आइरहेको छ। फेरि कसैले भन्नुहुन्छ अध्यक्ष दिन्छु भन्नुभएकै थिएन, त्यो कारणले जानुभयो भन्ने कुरा आइरहेको छ। ठ्याक्कै के हो भन्नुपर्दाखेरि? अब सबभन्दा पहिलो कुरा त हाम्रो पार्टीमा हाम्रो पार्टीभित्रका विषयहरूलाई लिएर धेरै छलफलहरू भएका हुन्।
त्यही क्रममा मैले अघि पनि उल्लेख गरेँ, कार्यदल बनाएर त्यो कार्यदलबाट प्रतिवेदन तयार गरेर हामी अगाडि बढ्यौँ। त्यो कार्यदलमा अब त्यति बेलासम्म दुई पक्ष भनौँ, एकातिर कमरेड भीम रावल संयोजक रहेको साथीहरू हुनुहुन्थ्यो, अर्कोतिर म संयोजक रहेको साथीहरू हामी थियौँ र हामीले कार्यदलबाट मेहनतका साथ हामीले भनेका छौँ त्यसको 1 नम्बर मुद्दामा अब सबै विवादलाई पार्टीभित्र पुर्याउने, पार्टीभित्र विधि प्रक्रियाबाट छलफल गर्ने, टुङ्गोमा पुर्याउने भनेका थियौँ। त्यही 10 बुँदेले सम्पूर्ण समस्या समाधान गर्छ भन्ने हाम्रो भनाइरहेको हो। त्यसलाई पार्टीले सबैतिर, पार्टीभित्र रहेका, पार्टी बाहिर रहेका सबैले नै एक मुखले त्यसलाई स्वीकार गर्नुभएको हो भनेर मैले अघि भनिसकेँ। अब त त्यसलाई कार्यान्वयनको चरणमा छौँ हामी र त्यसको आधारमा पार्टीलाई हामी एक टिका बनाउँछौँ। त्यो 10 बुँदेभन्दा बाहिर पनि कतिपय कुराहरू हुन सक्छन्, कतिपय विवादका कुराहरू हुन सक्छन्, त्यो हामीलाई थाहा हुने कुरा भएन। त्यसैले पटक पटक यहाँहरूले सुन्नुभयो होला, अध्यक्ष र वरिष्ठ नेता माधव नेपालको बिचमा पटक पटक भेटघाट पनि भएको हो। मैले भने त्यही पृष्ठभूमिमा उहाँहरूले कार्यदल बनाउनु भएको हो र पछि कार्यदलले प्रतिवेदन बुझाएपछि पनि अध्यक्ष र माधव नेपालको बिचमा हामीले भेटघाट गराउने सुझाव पनि दियौँ, प्रयास पनि गऱ्यौँ। त्यसको लागि हामी लाग्यौँ पनि। यो सबै प्रसङ्गहरू के त भन्दा 10 बुँदेलाई कार्यान्वयन गर्ने कुरा एकातिर छँदैछ, त्योदेखि बाहेक पनि अरू कतिपय कुराहरू छन् भने अथवा यसलाई सहजता प्रदान गर्नको लागि दुई नेताको बिचमा भेटघाट गर्नुपर्छ भन्ने हाम्रो सुझाव रहेको हो। त्यसैले यो सन्दर्भमा कतिपय कुराहरू आएका पनि हुन सक्छन्, तर अब त्यसलाई लिएर चर्चा गरिराख्नुको अर्थ छैन। मूल कुरा के हो त सबैले मानेको, केपी ओलीदेखि लिएर माधव नेपालसम्म अहिले पार्टीमा रहेका सिङ्गो पार्टी पङ्क्ति र योभन्दा बाहिर रहेका समेतले एउटा बिन्दुमा मानेको कुरा के हो र अहिले पनि मानेको कुरा के हो त भन्दा यो 10 बुँदेले पार्टी एकताको सन्दर्भमा उठेका समस्याहरूलाई समाधान गर्छ, यसको आधारमा टुङ्गोमा पुग्न सकिन्छ भन्ने भएको हो र हामी अहिले त्यही गरिरहेछौँ। फेरि राष्ट्रपतिकोमा गएर फेरि 3टा शर्तहरू पनि राख्नुभयो नि माधव नेपालजीले। त्यो भयो भने चाहिँ म एमालेमा फर्किन्छु या एमाले एक हुन सक्छ भन्ने त्यहाँको शर्तमाथिको शर्त अझ अहिलेसम्म समाचार पनि आइरहेको छ। एकपछि अर्को शर्त थपेको थपै हुनुहुन्छ माधव नेपालले। राष्ट्रपतिलाई भेट्दा पनि उहाँले त्यस्तो शर्तहरू राख्नुभयो। त्यो शर्त एमालेभित्र मान्न सक्ने सम्भावना कतिको छ? अब त्यो चाहिँ थाहा भएन हामीलाई। मैले त्यसैले छोटकरीमा भने कार्यदलमा भएका आधिकारिक कुराहरूलाई अब हामीले थाहा पाउने कुरा हो। त्योभन्दा अनधिकृत रूपमा बाहिर कहाँ कता के कुराहरू आए भन्ने बारेमा मैले टिप्पणी गर्नु उपयुक्त हुँदैन। मैले छोटकरीमा भने विवादको सन्दर्भमा यो 10 बुँदे आधिकारिक हो, हामीले थाहा पाएको र जानेको यही हो। नयाँ पुस्तालाई हस्तान्तरण गर्ने भन्ने कुराहरू पनि आइरहेको छ एमालेभित्र पनि र अन्य पार्टीहरूमा पनि कुराहरू चलिरहेको छ। कतिको सम्भावना छ अब आउने महाधिवेशनबाट नयाँ पुस्तालाई हस्तान्तरण गर्ने कुराहरू चाहिँ? हामी देखिरहेका छौँ पार्टीमा धेरै युवा पुस्ताका कमरेडहरू अगाडि अग्रसर हुनुभएको छ। धेरै कमरेडहरू देशव्यापी रूपमा परिचालित हुनुहुन्छ। यसले हामी के कुरामा खुसी हुनुपर्छ त भन्दा जब युवा पुस्ता यसरी अगाडि बढिराखेको छ भनेदेखि यो एउटा शुभ लक्षण हो। यो भएन भनेदेखि त्यस पछाडि हामी ओह्रालो लागेछौँ कि भन्ने हुन्छ। तर अहिले खुसीको कुरा युवा पुस्ता अग्रसर देखिएको छ सबैतिर नै। र मैले अघि नै भने महाधिवेशन
यी सबै कुराहरूको लागि एउटा उपयुक्त थलो हो। त्यसैले मलाई विश्वास छ युवा पुस्ताले महाधिवेशन मार्फत हामी अब पार्टीलाई हाम्रो आफ्नो काँधमा बोकेर अगाडि बढाउँछौँ है, बढाउन सक्छौँ है भनेर देखाउने थलो भनेको त महाधिवेशनै हो। त्यो हुन्छ भन्ने मलाई विश्वास छ। अब कति हदसम्म, कुन हदसम्म भन्ने कुरा अब त्यो महाधिवेशनबाट देखिन्छ भन्ने मलाई लाग्छ। हजुर, अब भनौँ न तपाईँसँग अध्यक्षज्यूको कुरा पनि हुन्छ होला, पार्टी विभाजनपछि पनि तपाईँहरूको कुरा भयो भनौँ, या उहाँले नयाँ दल दर्ता गरेपछि पनि तपाईँहरूको कुरा भयो नि त होइन? के भन्नुहुन्छ अध्यक्षज्यूले चाहिँ? अध्यक्ष कमरेड एक नम्बरमा दुखित हुनुहुन्छ। धेरै प्रयास गर्दा पनि सबैलाई समेटेर ल्याउन सकिएन। अब जे हुनु त भइगयो, उहाँहरू पनि भरसक फर्किनुहोस्, एउटा कुरा अध्यक्ष कमरेडको यो भनाइ छ। दोस्रो कुरा, धेरै कमरेडहरू अब पार्टीकै पक्षमा उभिनुहोस्। जो कमरेडहरू विभाजनमा गइसक्नु भएको छ त्यो बेठिक कुरा भयो, तर हुँदाहुँदै पनि उहाँहरू अझै पनि फर्किनुहोस्। कुनै पनि प्रकारको आग्रह पूर्वाग्रह भेदभाव नगरिकन हामी मिलेर अगाडि बढ्नेछौँ, उहाँको त्यो भनाइ छ। र तेस्रो र अन्तिम, उहाँले सदा सर्वदा भनिराख्ने कुरा चाहिँ यो जुन आन्दोलन छ, कम्युनिस्ट आन्दोलन, जुन कम्युनिस्ट आन्दोलन भनेको खालि कम्युनिस्ट आन्दोलन मात्रै होइन, त्यो भनेको देशको लोकतान्त्रिक आन्दोलन पनि हो। यो देशमा हामीले लोकतान्त्रिक आन्दोलनको सन्दर्भमा निर्णायक भूमिका निर्वाह गरेका छौँ। यो कुरा जोड्दै उहाँ के भन्नुहुन्छ त भन्दा, अहिले केही साथीहरू चोइटेर गएको भए पनि उहाँहरूलाई फेरि फर्काउने कोसिस गरौँ, त्यो छँदैछ। तर हामी साह्रै बढी चिन्तित नहौँ। हामी उत्साहित भएर धेरै साथीहरूलाई पार्टीभित्र समेट्न सकेकोमा उत्साहित हुँदै उहाँहरूलाई पनि फर्काउने कोसिस गर्दै हामी निरन्तर उत्साहित भएर अगाडि बढौँ। हाम्रो विरुद्ध थुप्रै चुनौतीहरू छन्, त्यस कुरालाई ध्यानमा राखेर त्यसलाई परास्त गर्दै अगाडि बढ्नको लागि उत्साहित भएर एकताबद्ध भएर अगाडि बढौँ। साह्रै चाँडो हामी गन्तव्यमा पुग्छौँ र उहाँको त विश्वास छ यो 1.5 वर्षको अवधिमा हामी पार्टीलाई फेरि उही ठाउँमा पुर्याउँछौँ र आउने निर्वाचनमा हामी फेरि विजय हासिल गर्छौँ र त्यस पछाडि भने देशले फेरि जनताको आदेशबाट सरकार पाउँछ र सौभाग्यवश त्यो सरकार हाम्रै सरकार हुन्छ भन्ने उहाँको विश्वास छ। फेरि माधव नेपाल समूह भनौँ या नयाँ पार्टी जुन दर्ता गरेर उहाँहरू जानुभयो, तपाईँका पुराना साथीहरू चाहिँ तपाईँहरू एक हुन सक्ने सम्भावना कतिको छ? त्यो त मैले अघि अध्यक्षकै भनाइ सुनाएँ, पार्टीकै आह्वान सुनाएँ। हामीले दल दर्तामा जानुभन्दा अगाडि आह्वान नै गऱ्यौँ। दल दर्ता गरिसके पछाडि स्वाभाविक रूपमा पार्टीको विरुद्ध अर्को पार्टी खोल्न लागेकोमा कारबाही त हुने नै भयो। तर कारबाही गर्दा गर्दै पनि उहाँहरू समेतलाई पनि तपाईँहरू फिर्ता हुनुहोस् भनेर आह्वान गऱ्यौँ। त्यसको मतलब के हो त भन्दाखेरि हामी देशलाई एकताबद्ध बनाएर अगाडि जाने कुरामा विश्वास गर्छौँ। र एउटा कुरा म के भन्छु त भन्दा, एउटा भनाइ छ नि, राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन। एकातिर छ भनेदेखि अर्कोतिर त हामी यो देशमा कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हौँ, हामी मूल धार हौँ। हामी यो देशका सम्पूर्ण कम्युनिस्टहरूलाई एक ठाउँमा उभ्याएर अगाडि बढ्छौँ र त्यति मात्रै होइन, हामी सिङ्गो देशको लोकतान्त्रिक आन्दोलनकै मूल निर्णायक शक्ति हौँ भन्ने कुरामा विश्वास गर्ने भएकोले हामी भरसक धेरैलाई, भरसक सबैलाई एक ठाउँमा उभ्याउने कुरामा विश्वास गर्छौँ। हामी त कति भन्दा मूल जुन शक्ति छन्, अर्को शक्ति, हामी जस्तै अर्को मूल शक्ति नेपाली काङ्ग्रेससँग हामीले सदा सर्वदा लोकतन्त्रको आन्दोलनमा सँगै एक भएर अगाडि बढेका छौँ। यो अहिलेको जुन संविधान छ
त्यो संविधान ल्याउने संविधान सभाको लागि निरङ्कुशता विरुद्धको आन्दोलनमा हामी एक भएर लागेका छौँ। त्यसैले अहिले पनि हामी भन्छौँ त्यो के हो त भन्दा कतिपय डिफ्रेन्सेसहरू छन्, हामी मूल प्रतिस्पर्धी हौँ, तर त्यो डिफ्रेन्सेसका बावजुद हामीले यो संविधानको रक्षाको लागि संविधानलाई कार्यान्वयन गरेर यसले कल्पना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता जुन सिस्टम छ, प्रणाली छ, उपलब्धि छ, त्यसलाई संस्थागत गर्दै अगाडि बढ्नको लागि हामी अरू कुराहरूमा मिलेर अगाडि बढ्नुको विकल्प छैन भन्ने कुरामा विश्वास राख्छौँ। त्यसैले हामी त सबैसँग मिलेरै जाने पक्षमा छ भने माधव नेपाल कमरेडहरू त हिजोअस्तिसम्म यही पार्टीमा रहनुभएका कमरेडहरू हुनुहुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्णलाई काण्ड नेपालबाट? मेरो के आग्रह छ त भन्दा हामीले धेरै ठुलो मेहनतले प्रयासले 70 वर्षदेखिको जनताको चाहना र भावनालाई पुरा गरेर संविधान सभा स्थापित गऱ्यौँ। दुई पटक संविधान सभाको निर्वाचन सम्पन्न गरेर हामीले अन्ततः संविधान सभाबाट सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको प्रतिनिधिको रूपमा संविधान सभाबाट हामीले संविधान बनायौँ। यो संविधानको स्रोत भनेको जनता हो। योभन्दा अगाडि शासक थिए, तर यो संविधानको स्रोत जनता हो। त्यसैले यो तहबाट अहिलेसम्म देशमा संविधान बनेको छैन। यो संविधानलाई कार्यान्वयन गर्नुपर्ने, सफलतापूर्वक कार्यान्वयन गर्नुपर्ने चुनौती छ। हामीले यसलाई कार्यान्वयन गर्दै गएर पछिल्लो समयको संविधान संशोधनबाट लिपुलेख, लिम्पियाधुरा समेतलाई समेट्ने जुन हामीले संविधान संशोधन गऱ्यौँ, त्यसबाट सिङ्गो देश एक भएको छ। सबै राजनैतिक दलहरू एक भएर संविधानलाई संशोधनलाई पारित गरेका छन्, सर्वस्वीकृत भएको छ। यो आधारमा उभिएर यो संविधानलाई पूर्णतः कार्यान्वयन गर्दै अगाडि बढ्नु छ र यसका अगाडि आएका सबै चुनौतीहरूको विरुद्धमा जुझ्दै जनतालाई सबल बनाउँदै र अब जनतालाई एउटा समृद्ध नेपाल, सुखी नेपाली, वास्तवमा व्यवहारमा पनि परिवर्तन देखाउने गरेर अगाडि बढ्नुपर्ने अहिलेको चुनौती छ। त्यसको लागि हामी सबै एक ठाउँमा उभिन आवश्यक छ। यो कुरा म राख्न चाहन्छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। हस् त, धन्यवाद, नमस्कार।